नेपालको लागि भारतीय राजदूत महामहिम नवीन श्रीवास्तवजीलाई पनि माला लगाएर सम्मान गर्न स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। आज हाम्रो र राष्ट्रिय टोपी लगाएर पनि सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु शिक्षक मान्य सङ्घका अध्यक्षज्यूलाई। अच्छा लग रहा है। मान्य जिला Bizde. Malah mau pakai saja. Foto. सर्वप्रथम सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष श्री विजय श्रेष्ठज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। काकीज्यूलाई म अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्रीवास्तवज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभाका सांसद श्री सीताराम मेहताज्यूलाई पनि म अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा सुनसरी प्रमुख जिल्ला अधिकारी श्री इन्द्रदेव यादवज्यूलाई पनि म आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा जिल्ला समन्वय समिति सुनसरीका प्रमुख श्री राजन मेहताज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने क्रममा भारतीय पेन्सन पेइङ अफिसका मेजर श्री भरत खानुजियालाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब राष्ट्र र राष्ट्रपति समर्पितको लागि राष्ट्रिय गानमा सरिक भइदिनुमा हार्दिक अनुरोध गर्दछु। छिमेकी राष्ट्र भारतको राष्ट्रिय गानमा पनि सरिक भइदिनुमा हार्दिक अनुरोध गर्दछु। Jai
धन्यवाद। व्यस्तताको समय र घरीमा पनि पालिदिनु भएकोमा सुनसरी उद्योग वाणिज्य परिवार हार्दिक आभार प्रकट गर्दै आजका यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य प्रकट गरिदिनु म सुनसरी उद्योग वाणिज्यका अध्यक्ष श्रीमान विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै जिल्लाका हाम्रा आदरणीय नेता अति नै मिलनसार सहयोगी नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू, त्यसै गरी आज हामी अति नै हर्षित छौँ। हामी धरानका मात्र नभएर यस क्षेत्रका सम्पूर्ण व्यवसायहरू नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्री वास्तवज्यू, जिल्ला समन्वय समितिका प्रमुख राजन मेहताज्यू, पेन्सन पेङ कार्यालयका मेजर भरत पोनो जियाज्यू, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवज्यू, हाम्रा आदरणीय नेता सुनसरीका आदरणीय दाई माननीय सीताराम मेहताज्यू, इनरवा नगरपालिकाका नगर प्रमुख केदार भण्डारीज्यू, उपस्थित नेतागणज्यूहरू, विभिन्न पार्टीका प्रमुखज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नु भएका व्यवसाय मित्रहरू, प्रहरी प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग संघको अध्यक्षको तर्फबाट सम्पूर्ण हाम्रो व्यवसायको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। आज हाम्रो माझमा भारत सरकारको राजदूत र नेपाल सरकारको मन्त्री यहाँ उपस्थित हुनुहुन्छ र यो समग्र यो उपस्थितिमा हामी उद्योगिक व्यवसायको तर्फबाट केही कुराहरू राख्ने म तपाईँको गरिरहेको छु। यसलाई सहर्ष स्वीकार गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मन्त्रीज्यूले हामीले गत हप्ता हामी उद्योग संघको टोली हामी काठमाडौँ गएका थियौँ। सो क्रममा हामीले दुई चारवटा कुराहरू धरानका विकासको निम्ति दुई चारवटा कुराहरू राखेका थियौँ। उहाँले सहर्ष कुरालाई अगाडि बढाइदिने भन्ने कुराहरू जानकारी पनि गराउनुभएको थियो र त्यो कुराहरूमा सबभन्दा पहिला यो हाम्रो अहिले धरानको यो जङ्गलमा रहेको टावरमा ठुलो समस्या थियो। यो टावरको समस्याले गर्दा फोन लाग्दैन थियो र विभिन्न समस्याहरू भइरहेको थियो। त्यसको निम्ति हामीले सञ्चार मन्त्रीज्यूलाई हामीले अनुरोध गरिसकेपछि उहाँले ल एक हप्ताभित्र यो हुन्छ त्यो तपाईँले ढुक्क भएर चालु हुनुभएको थियो। टावर लाउने पनि काम भइसकेको यहाँलाई मैले जानकारी गराएँ र अहिले छोटो अर्को कुरा थप कुरा के गर्न चाहन्छु भने मलाई लाग्छ यहाँ आज डेभलपमेन्ट अफिसका हाम्रो प्रमुखज्यू पनि आउनुभएको छ। यो तलको यो जुन जङ्गलको के भन्छ पुल छ, पुलदेखि माथितिर चाहिँ पक्रिन्छ, तल चाहिँ अझै नपक्रिने भएकोले गर्दाखेरि के त्यहाँ प्राविधिक त्रुटिहरू के छ हाम्रा यस टेलिफोन अफिसका कार्यालयका प्रमुखज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। त्यसलाई चाहिँ तुरुन्त कार्यान्वयनको लागि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु भने हामीले अहिले यो धरान एउटा ठुलो व्यवसायको क्षेत्र थियो र अहिले विभिन्न बाटोहरूको कारणबाट अहिले विस्थापित भएर गएको छ। त्यो व्यवसायहरू अलिकति धरानको व्यवसायहरू चाहिँ यत्रो शिथिल अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरि कुनै अब तल औद्योगिक क्षेत्रमा भएको औद्योगिक क्षेत्रमा पनि उद्योगहरू खोल्न चाहेर पनि उद्योगको विस्तार नभएको कारणले गर्दाखेरि त्यसलाई विस्तार गर्नुपर्छ, त्यसलाई चाहिँ अलिकति ठुलो बनाएर लानुपर्छ र उद्योगहरूलाई ल्याउन सकिन्छ भन्ने विषयमा हामीले मन्त्रीज्यूलाई हामीले कुरा चढाएका थियौँ। यो अहिले नेपालको यो के भन्छ रेडियो नेपालको जुन जग्गा छ 19 कट्टा 16 जुन जग्गा त्यो चाहिँ अहिले खाली भएकोले गर्दाखेरि त्यो जग्गालाई चाहिँ यो औद्योगिक क्षेत्रको विस्तारको निम्ति पहल गरिदिनुको निम्ति पुनः पनि आज पहिला हामीले यो विषयमा हामीले उहाँहरूलाई प्रतिवेदन चढाइसकेका छौँ। आज पनि यो कुरालाई म पुनः दोहोऱ्याएर यहाँलाई अनुरोध गर्न चाहन्छु। महामहिमज्यूलाई पनि म केही कुराहरू राख्न चाहन्छु। भारत र हाम्रो देशको सम्बन्ध संस्कार बीच मात्र होइन, यो दुई देशका जनताको आत्मा र मुटुसँग पुगेको छ। यो सम्बन्धलाई हामी अत्यन्त महत्त्वका साथ हेर्छौँ। यस नगरको व्यवसायको कुरा गर्दा हामी जहिल्यै पनि भारत सरकारको संहितालाई सम्झन्छौँ। यस नगरका
3वटा ठुला व्यवसाय योजनामा 2वटा आयोजना बिबी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा औद्योगिक क्षेत्र रहेका छन् जो भारतको सहयोगमा निर्मित थियो। हामीलाई महामहिम राजदूतलाई जानकारी गराउन पाउँदा अत्यन्तै खुसी लागेको छ। धरान औद्योगिक क्षेत्रमा अहिले 33वटा उद्योगहरू सञ्चालनमा छन्। करिब 2000 जनाले रोजगारी पाएका छन्। यसै गरी बिबीको स्वास्थ्य विज्ञान प्रतिष्ठानले यस क्षेत्रमा उत्कृष्ट स्वास्थ्य सेवा मात्र उपलब्ध गराएको छैन, देशमा स्वास्थ्य जनशक्ति तयार गर्न ठुलो उपलब्धि हासिल गरेको छ। जहाँसम्म व्यवसायको कुरा छ, यस नगरको तेस्रो ठुलो आयोजना कृषि बजारको अधिकांश आयात तथा निर्यात भारतका राज्य बिहारसम्म सीमित छ। जहाँसम्म भारतसँगको व्यापारसँग हाम्रो सरकार छ, त्यो सबैभन्दा चिन्ताको विषय बढ्दो आयात नै हो। यस सम्बन्धमा हामी हाम्रा निर्यात योग्य वस्तुको थप सहज तरिकाले भारतमा प्रवेशको अपेक्षा गर्दछौँ। आदरणीय महामहिमज्यू, यो नगर एउटा आर्थिक तथा ऐतिहासिक नगर हो। वर्षौनी सीमा पारबाट लाखौं नागरिक हाम्रा मठ मन्दिरहरूमा दर्शनका लागि आउँछन्। हाम्रो सोच छ कि यस्ता तीर्थयात्रीको धरान आगमन व्यावसायिक प्रयोजन तथा प्राकृतिक दृश्यावलोकनका लागि पनि होस्। तर भारु 500 तथा 2000 को नोट नेपालमा चल्तीमा नरहनाले हाम्रो यो प्रयासमा व्यवधान आएको यहाँ जानकारी गराउन चाहन्छु। हामी चाहन्छौँ दुवै देशका सरकारहरू मिलेर यस सम्बन्धमा हाम्रा बाधाहरू फुकाउन आवश्यक छ। यहाँलाई म विशेष अनुरोध गर्न चाहन्छु। आदरणीय महामहिमज्यू, धरानका धेरै भूतपूर्व सैनिकका परिवार साथै अन्य सर्वसाधारण पनि भारतमा काम गर्छन्। साथै दैनिक सयौं मानिस पनि रोजगारी, तीर्थयात्रा, स्वास्थ्य उपचारको लागि भारतमा जाने गरेका छन्। यस्तो परिस्थितिमा दुई देशका नागरिकहरूले नियम अनुसार भारतीय मुद्रा बोक्न पाउने सीमा अत्यन्तै थोरै छ। यो 20,000 भारूको सीमालाई आपसी सहमतिबाट बढाउन सक्यो भने दुवै देशका नागरिकको आवागमन बढ्नुका साथै सहज हुने थियो। महामहिमज्यूलाई यहाँ अर्को पनि अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो यो सुनसरी र मोरङका विशेष गरी व्यवसायलाई ठुलो एउटा समस्याको रूपमा आएको छ। जो पनि बोर्डरबाट करिबन 5 किलोमिटर पर मिरगञ्ज बक्ता पुल बन्द भएको कारण 165 किलोमिटर टाढोबाट भान्टामाडीबाट हामी घुमेर चाहिँ भारतबाट सामानहरू ल्याउनु परिरहेछ, जसको कारणबाट उद्योग व्यवसायलाई ठुलो एउटा समस्या परेको छ। त्यो ढुवानीको कारणबाट वस्तुको मूल्य पनि वृद्धि भएको छ भने भोक्तालाई पनि त्यसको ठुलो असर परिरहेकोले गर्दाखेरि सो पुललाई चाहिँ यता शीघ्र हल गरेर यसलाई सुचारू गरिदिनुको निम्ति पनि महामहिमज्यूलाई हार्दिक म अनुरोध गर्न चाहन्छु। आदरणीय महामहिमज्यू, हामी व्यवसायको नेतृत्व गरिसकेपछि व्यवसायको समस्या कुराहरू केही राख्नै पर्ने हुन्छ। सोही क्रममा अहिले भारत सरकारबाट यो चिनी र गहुँको जुन आयात छ, यसलाई जुन रोक लगाएको छ भारत सरकारले, यसलाई यो रोक लगाएको कारणबाट हाम्रो अहिले नेपालमा भएका उद्योगहरू, कतिवटा उद्योगहरू बन्द हुने अवस्था पनि पुगेको छ। जस्तो उदाहरणको निम्ति तपाईँलाई के भन्छ मैदा मिलको कुरा गरौँ, त्यसपछि तपाईँलाई अब यो के भन्छ डेली फुड्सहरू जस्तै वाइवाई चाउचाउहरू, यो कुराहरू पनि उत्पादन गर्नलाई ठुलो समस्याहरू भइरहेकोले गर्दाखेरि यसलाई यहाँको पहलबाट यता शीघ्र यो कुरालाई पनि अगाडि बढाइदिनुको निम्ति पनि हार्दिक विनम्र अनुरोध गर्दै म सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू र महामहिम नवीन श्रीवास्तवज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई पुनः एकपल्ट स्वागत गर्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सुनसरी के वाणिज्य संघ के सभी पदाधिकारी और यहाँ के यहाँ के जितने भी जिला अधिकारी हैं, सबसे पहले तो मैं आपका हार्दिक धन्यवाद करता हूँ कि आपने मेरा सम्मान किया, मंत्री जी के साथ पे आप लोगों ने मेरा स्वागत किया। तो इसके लिए पुनः मैं आपका एक धन्यवाद करता हूँ। इस
क्योंकि ये वाणिज्य संघ का दफ्तर है और यहाँ पे वाणिज्य से जुड़े हुए काफ़ी लोग हैं। भारत और नेपाल के बीच के जो आर्थिक संबंध हैं उसमें मैं ये आपको पूर्ण विश्वास दिलाना चाहता हूँ कि भारत सरकार और भारत के लोग ये चाहते हैं कि नेपाल के साथ हमारे आर्थिक और वाणिज्य के संबंध और प्रगाढ़ और सुदृढ़ हों और भी गहरे हों। पहले ही इस क्षेत्र में भारत के साथ आपका व्यापार बहुत ज़्यादा है। हम चाहते हैं कि इसको और बढ़ाया जाए। इस संबंध में आपने कुछ समस्याओं का भी जिक्र किया, मीरगंज का पुल, कुछ नए आयात की रिस्ट्रिक्शंस जो हैं गेहूं और चीनी पे, इन सब बारे में भी बातचीत चल रही है। मीरगंज के पुल के बारे में मैं कहना चाहूँगा कि हमने बिहार सरकार से भी बात की हुई है, केंद्र सरकार से भी बात की हुई है। वो पुल का काम चल रहा है। बारिश के मौसम की वजह से वो थोड़ा सा गिरे हुआ था, पर हमारी उम्मीद है कि वो जल्द से ख़त्म होगा ताकि भारत और नेपाल के बीच में जो व्यापारिक संबंध है वो आगे बढ़ सके। दूसरा, आपने कहा था गेहूं और चीनी के आयात के बारे में, तो मैं आपको ज्ञात कराना चाहूँगा कि मेरी इस बारे में आपके नेपाल सरकार के वाणिज्य मंत्री बधु जी से भी बात हो चुकी है। इसमें हमारे भारत सरकार का जो पॉलिसी है, आप अगर हमें केस बाय केस एक एक इम्पोर्टर एक्सपोर्टर के डिटेल्स देते हैं तो उसको हम केस बाय केस हम उसका अप्रूवल देंगे। तो मैंने उनसे ये निवेदन किया था कि अगर आप हमें डिटेल्स प्रोवाइड कर सकें, हमें उनका विवरण दे सकें कि कौन सा आयात कर रहा है, कौन सी कंपनी निर्यात कर रही है, वो फिर हम दिल्ली भेज के उसकी अप्रूवल जल्द से जल्द करवाएंगे। तो वहाँ भी कार्य हो रहा है। अंत में मैं आपका सबका धन्यवाद करता हूँ। आपने सुबह सुबह वक्त निकाला यहाँ पे आने के लिए, और आपको मैं विश्वास दिलाना चाहता हूँ कि हमारा राजदूतावास, हम खुद और भारत सरकार नेपाल सरकार के साथ मिलके, नेपाल के लोगों के साथ मिलके किस तरह से हमारे संबंधों को और आगे बढ़ाया जा सकता है हर क्षेत्र में, वाणिज्य ही नहीं, सांस्कृतिक, टूरिज्म के क्षेत्र में। आपने बताया कि यहाँ पे कुछ शक्तिपीठ भी हैं, और उसको देखते हुए हमारे दोनों देश के बीच में किस तरह से टूरिज्म का संख्या बढ़ाई जा सकती है, उसके बारे में भी आप कार्य करेंगे। पुनः एक बार धन्यवाद। नेपालका लागि भारतीय राजदूत महामंत्री नवीन श्रीवास्तवजीले वास्तवमा नेपाल र भारतको आर्थिक र वाणिज्यतर्फका कुराहरू राखेर हामीमाझ विदा भइसक्नु भएको छ। हाम्रो मायाको चिनो दिने कार्यक्रम रहेको छ। यो मायाको चिनो प्रधानमन्त्रीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन सुनसेन वाणिज्य सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै यो ग्रहण गरिदिनु हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय ज्ञानबहादुर कार्कीज्यूलाई पनि म ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई म मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो यो मायाको चिनो सानो रहे तापनि यो भित्र धेरै मायाहरू लुकेको छ, सद्भावहरू रहेको छ। तपाईँहरूप्रति आदरहरू रहेको म जानकारी गराउँदै म सर्छ उद्योग वाणिज्य संघ का सभापति एवं कार्यक्रम का सभापति विजय श्रेष्ठ ज्यू, महामहिम नेपाल का लागि भारत का राजदूत महामहिम श्री नवीन अग्रवाल ज्यू, श्रीवास्तव ज्यू, नवीन श्रीवास्तव ज्यू, नवीन श्रीवास्तव ज्यू, मंच पर उपस्थित माननीय सीताराम नेताजी, समन्वय समिति का सभापति अध्यक्ष राजन मेहता जी, नेपाली कांग्रेस का जिला सभापति एवं मेयर केदार भण्डारी ज्यू, यहाँ उपस्थित आदरणीय धेरै जस्तो नवनिर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ र आदरणीय सबै विशिष्ट व्यक्तित्वहरू, आज हाम्रो लागि सुखद क्षण छ।
महामहिम भारतीय राजदूत हाम्रो अगाडि उपस्थित हुनुभएको छ। उहाँले महत्त्वपूर्ण अभिव्यक्ति पनि दिइसक्नु भएको छ। म यहाँहरू सबैलाई महामहिम भारतीय राजदूत श्री नवीन श्रीवास्तवज्यूलाई एकपटक ताली बजाएर स्वागत गर्न चाहन्छु। धरान पूर्वाञ्चलको मुख्य प्रवेशद्वार हो। आज विविध कारणले धरानको जुन किसिमको आर्थिक समृद्धिको सूचक धरान बन्नुपर्ने हो, त्यसमा केही समस्याहरू देखिएका छन्। ती समस्याहरूलाई समाधान गर्नका निमित्त र यो धरानको गौरवलाई स्थापित गर्नका निमित्त र पूर्वाञ्चलको प्रवेशद्वार धरानलाई समृद्ध बनाउनका निमित्त हामी सबै आफ्नो क्षेत्रबाट लाग्यौँ भनेदेखि मलाई लाग्छ धरानको गौरवलाई हामी फेरि पुनर्स्थापित गर्न सक्छौँ। यो भनिरहँदाखेरि धरानको गौरव हराएर गएको छ मैले भनिराखेको छैन, तर धरानको जुन किसिमको आर्थिक समृद्धिको यो उदाहरण बन्नुपर्ने हो, त्यो उदाहरण बनाउन हामी सबै लाग्यौँ। भारत र नेपालको सम्बन्धको बारेमा छोटकरीमा अध्यक्षजीले पनि प्रकाश पारिसक्नु भएको छ। भारत र नेपालको सम्बन्ध केवल सरकार र सरकारको बीचमा मात्र छैन, यो जनता र जनताको बीचमा छ। यो ऐतिहासिक छ र यो प्रगाढ छ र अहिले भारत जसरी विश्वको एउटा ठुलो समृद्ध अर्थतन्त्रको बाटोमा अग्रसर छ, यसबाट हाम्रो नेपालले लाभ लिनु जरुरी छ। नेपाललाई सहयोग गर्ने धेरै मित्र राष्ट्रहरू छन्। त्यो मध्येमा भारत सरकार नेपालको विकासको नेपालको विकास प्रयासमा सहयोग गर्ने मुलुकहरूमध्ये अग्रणी हो। भारत सरकारले वर्षेनी आफ्नै बजेटमा राखेर नेपाललाई आर्थिक सहायता उपलब्ध गराउने गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्माणमा झन्डै 1 अरब 90 करोड रुपियाँ भारत सरकारले सहयोग उपलब्ध गराएको छ। यो संस्थालाई हामीले देशकै अग्रणी संस्था स्वास्थ्य संस्थाको रूपमा विकसित गर्नुपर्ने चुनौती हाम्रो अगाडि छ र त्यो चुनौतीलाई अवसरमा परिणत गर्नका निमित्त पनि यहाँका जनप्रतिनिधिको र हामी सबैको ध्यान त्यतातर्फ केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। र आज महामहिम भारतीय राजदूतले हाम्रो आग्रहमा स्थापना भएका 2टा स्कुलको हस्तान्तरण र उद्घाटन गर्ने कार्यक्रम छ। र महामहिम भारतीय राजदूतको यस क्षेत्रको भ्रमणले हाम्रो पूर्वको विकासमा भारतको ध्यान अवश्य पनि आकृष्ट हुनेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। हाम्रो देश चाँडै नै समृद्ध हुन सक्ने प्राकृतिक साधन र स्रोतले सम्पन्न देश छ। हामीले जलस्रोतको विकास गर्न सक्यौँ भनेदेखि जलस्रोत नेपालको
समृद्धिको एउटा प्रमुख आधार हो र जलस्रोतको हामीले विकास मात्रै गर्न सक्यौँ भनेदेखि अहिले भारतसँग रहेको जुन व्यापार घाटा छ त्यो व्यापार घाटालाई हामी न्यून गर्न सक्दछौँ। अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको भारत भ्रमणको अवसरमा त्यहाँका प्रधानमन्त्री महामहिम भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जुन सम्झौता भयो त्यो सम्झौतापछि अहिले 364 मेगावाट विद्युत भारतीय बजारमा हाम्रो विद्युत गइरहेको छ। त्यसबाट मुलुकले लाभ लिइरहेको छ। यो द्वारलाई यो ढोकालाई हामीसँग उत्पादित करिब 15,000 मेगावाट विद्युत मात्रै भारतको बजारमा निर्यात गर्न सक्यौँ भनेदेखि मोटामोटी रूपले करिब 60-70 अरब रुपियाँ हरेक महिना हामी आय गर्न सक्दछौँ। त्यो पैसालाई हामी हाम्रो पूर्वाधारमा हाम्रो सामाजिक विकासमा हामी खर्च गर्न सक्छौँ। त्यस बाटोमा अब हामीले मुलुकलाई हिँडाउनु छ र महामहिम भारतीय राजदूतको जुन यो भ्रमण छ र आज उद्योग वाणिज्य सङ्घले जुन किसिमको उहाँको स्वागत सम्मान गरेको छ त्यसका निमित्त म उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले हाम्रो देशको समृद्धिका निमित्त भारतको निरन्तर सहयोग लिएर अगाडि बढेर अब हाम्रो देशलाई 10 वर्षभित्रमा धनी देशका नागरिकको रूपमा स्थापित गर्ने बाटोमा हामी अग्रसर हौँ र त्यस बाटोमा अग्रसर हुनका निमित्त यो भ्रमण पनि फलदायी हुनेछ भन्ने विश्वास मैले लिएको छु र भारतीय सरकारबाट जसरी नेपालको पूर्वाधारमा मात्र होइन हाम्रो मानवीय क्षेत्रमा पनि जुन किसिमका सहयोगहरू हामीले प्राप्त गरेका छौँ त्यसका निमित्त हामीले आभार व्यक्त गर्नुपर्दछ। हामी भूकम्पको पीडाबाट गुज्र्यौँ र भूकम्पमा नेपाललाई भारतले जुन किसिमको सहयोग गरेको छ त्यो हाम्रो निमित्त उदाहरणीय छ र हाम्रो सम्बन्धलाई विकसित गर्नका निमित्त हाम्रो यो ऐतिहासिक सम्बन्धलाई सुदृढ गर्नका निमित्त र यो सम्बन्धको माध्यमद्वारा हाम्रो समृद्धिलाई अगाडि बढाउनका निमित्त हामी सबै एकजुट भएर लागौँ। विकास हामी विभिन्न विचार राख्न सक्दछौँ तर विकास सबै विचारधाराका लागि हो, विकास सबै जात जातिका लागि हो, विकास सबै नेपालीका लागि हो। त्यसैले विकासलाई मूल मन्त्र बनाएर हामी अगाडि बढौँ र हाम्रो विकास र समृद्धिका निमित्त भारत लगायत सबै देशहरूबाट हामी सहयोग लिएर हाम्रो देशलाई समृद्ध बनाउने दिशामा हामी अग्रसर हौँ। आजका दिनले हामीले त्यतैतर्फ अगाडि बढ्ने सबैलाई प्रेरणा दिन सकोस्, यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।